नमस्ते युथ टिभी शो अन्तर्गत राष्ट्रका पाँच कर्णधार 2017मा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा ग्रामीण परिवेशबाट आएका युवा कर्णधारले आफ्नो गाउँ समाज र राष्ट्रहितको एक कार्ययोजना प्रस्तुत गरेर सहयोग र मार्गदर्शनका लागि यहाँहरूलाई अनुरोध गर्नेछन्। राष्ट्रका पाँच कर्णधारका लागि सप्तरी जिल्लाबाट छनौट हुनुभएका प्रवीण कुमार यादवको कार्ययोजना सुनौ। नमस्कार, म प्रवीण कुमार यादव, म सङ्घीय मानवाधिकार संयोजकको रूपमा अहिले तराई मानवाधिकार सञ्जाल, त्यसलाई संक्षिप्तमा थर्ड एलायन्स भनिन्छ, त्यसमा आबद्ध भएर काम गरिरहेछु। यति बेला नेपाल चाहिँ फेडरल नेपाल भएपछि यो अहिलेको बदलिदो परिस्थितिमा मानवाधिकारको कामलाई चाहिँ कसरी सशक्त रूपमा चाहिँ प्रस्तुत गर्न सकिन्छ, त्यो त्यसको लागि चाहिँ अहिले म आफ्नो चाहिँ आइडिया प्रेजेन्ट गर्न लागेको छु। यस अन्तर्गत मैले 80 चाहिँ युवाहरूलाई मानवाधिकारको सम्बन्धी तालिम दिएर अनुगमन कसरी गर्ने, कुनै मानवाधिकार उल्लङ्घनका घटनाहरू भयो भने त्यसको चाहिँ डकुमेन्टेसन्सहरू कसरी गर्ने, त्यसको चाहिँ प्रमाणहरू कसरी जुटाउने र त्यो सबै गरिसकेपछि सम्बन्धित निकायमा चाहिँ कुन प्रक्रियाद्वारा चाहिँ पेश गर्ने, कुनै विषयमा चाहिँ के हुनसक्छ भने मानवाधिकार उल्लङ्घनका जुन पीडितहरू छ उनीहरूलाई न्याय पाउनको लागि हामी कोर्टमा हामी अदालतमा त्यो मुद्दाहरूलाई चाहिँ कसरी दर्ता गराउने, यो सबै तालिम दिने र तालिममा यही अनुगमन कसरी गर्ने, त्यसको दस्तावेजीकरण कसरी गर्ने र त्यसको रिपोर्टिङ कसरी गर्ने, यो सबै गरिसकेपछि अनि पछि त्यही कुराहरूलाई चाहिँ टेक्नोलोजीको थ्रुबाट, जस्तो ट्विटर थ्रुबाट, त्यस्तै फेसबुकको थ्रुबाट सानो सानो भिडियोजहरू बनाएर सम्बन्धित निकायहरूमा चाहिँ यो यसको बारेमा चाहिँ जानकारी गराउने, त्यो चाहिँ मेरो योजना रहेको छ। यो 2018 चाहिँ हामीले यो यसको चाहिँ कार्यान्वयन गर्छौँ। तर सुरुमा चाहिँ हामी 3 ट्रेनिङ दिने, त्यसपछि अर्को 3 चाहिँ फिल्डमा खटाउने, अनि फिल्डमा खटिसकेपछि अनि त्यसपछि उहाँहरूले जुन काम गर्नुहुन्छ त्यसमा चाहिँ निरन्तर मेन्टोरिङ गरिरहने र यसरी नै प्रभावकारी ढङ्गले उहाँहरूलाई चाहिँ यो वर्षसम्म चाहिँ काम लगाउने, त्यसपछि एउटा चाहिँ मानवाधिकार अनुगमनकर्ताको रूपमा अथवा एउटा अधिकृतको रूपमा चाहिँ जुनसुकै संस्थामा चाहिँ उहाँहरूले चाहिँ काम गर्न पाउनुहुन्छ अथवा इन्डिपेन्डेन्ट रूपमा पनि उहाँहरूले चाहिँ काम गर्नुहुन्छ। अहिले खासमा चाहिँ सीमान्तकृत समुदायका मानवाधिकार अनुगमनकर्ताहरू चाहिँ धेरै छैन। अहिले मानवाधिकारको कुरा गर्दाखेरि मानवाधिकार उल्लङ्घनमा सबभन्दा बढी राज्यबाट जुन एक्सक्लुडेड समुदायहरू छ उनीहरू नै त्यसको चाहिँ भिक्टिम भएको छ। सो उहाँहरूलाई थाहा छ मानवाधिकारका उल्लङ्घनका घटनाहरू उहाँहरूकै समुदायमा चाहिँ कहाँ कहाँ कसरी कसरी भइरहेछ। सो त्यसकारण उहाँहरूलाई नै यो काममा चाहिँ ल्याइयो भने अझ बढी प्रभावकारी ढङ्गले चाहिँ अनुगमन गर्न सकिन्छ। यसमा चाहिँ खासमा हामीले चाहिँ मानवाधिकार सम्बन्धी तालिम दिनलाई राष्ट्रिय मानवाधिकार आयोग उहाँसँगको चाहिँ सहकार्यमा चाहिँ तालिम गर्छौँ। त्यस्तै गरी जुन व्यक्तिहरू अथवा जुन संस्थाहरू मानवाधिकार क्षेत्रमा अलरेडी चाहिँ काम गरिसकेको छ उहाँहरूको जुन एक्सपर्टिज र उहाँहरूको जुन अनुभव र विज्ञतालाई चाहिँ हामीले यो कार्यक्रम चाहिँ कार्यान्वयनमा चाहिँ लिन्छौँ। सो त्यसकारण यसमा चाहिँ खासै धेरै चाहिँ खर्चहरू हुँदैन, तर पनि यसको लागि चाहिँ इस्टिमेट खर्च चाहिँ हामीले चाहिँ 5 लाखको चाहिँ योजना चाहिँ बनाएका छौँ। एउटा चाहिँ ह्युमन राइट्स मोनिटरिङ गाइडलाइन बनाउने, उहाँहरूले त्यो गाइडलाइन प्रयोग गरेर अथवा पढेर चाहिँ मानवाधिकार सम्बन्धी बेसिक कुराहरू, मानवाधिकारै के हो, मानवाधिकार उल्लङ्घन भनेको के हो, उल्लङ्घन भयो भने यसको चाहिँ अनुगमन कसरी गर्ने, अनुगमन गरिसकेपछि प्रमाणहरू के कस्ता चाहिँ जुटाउने र त्यसको दस्तावेजीकरण कसरी गर्ने र त्यो दस्तावेजीकरण गरिसकेपछि यो सबै कुराहरू चाहिँ हामीले यो ह्युमन राइट्स गाइडलाइन्समा अथवा ह्युमन राइट्स मोनिटरिङ र डकुमेन्टेसनको यो गाइडमा चाहिँ
रहन्छ त्यो गाइडलाई मोबाइल एप्लिकेशनमा चाहिँ राख्ने त्यो राखिसकेपछि जुनसुकै व्यक्तिले अथवा जहाँ पनि मानव अधिकार उल्लङ्घनका घटनाहरू भयो भने त्यसलाई चाहिँ मोबाइल एप थ्रु त्यसको चाहिँ रिपोर्टिङ गर्ने त्यही रिपोर्ट गरिएको प्रतिवेदन चाहिँ मानव अधिकार आयोगमा जान्छ यदि हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो कार्यक्रमलाई चाहिँ मा चाहिँ सहभागी हुन चाहनुहुन्छ भने र कुनै किसिमको सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो कार्यालय तिनकुनेमा छ सुविधा नगरमा थर्ड एलायन्सको कार्यालय हाम्रो वेबसाइट रहेको छ thrda.org र तपाईँ फेसबुकमा पनि हामीलाई चाहिँ पाउन सक्नुहुन्छ सो facebook.com/thrdalliance यदि तपाईँ 20-30 वर्षको हुनुहुन्छ र आफ्नो गाउँ समाज र राष्ट्रहितको कुनै कार्ययोजना छ भने राष्ट्रका पाँच कर्णधार कार्यक्रममा छनौटका लागि आवेदन दिन सक्नुहुनेछ हामीलाई GPO 20013 काठमाडौँमा पत्रचार गर्न सक्नुहुनेछ वा facebook.com सन्तोष शाह फाउन्डेसनमा पनि फलो गर्न सक्नुहुनेछ हाम्रो कार्यक्रम youtube.com/ssfnepalमा पनि हेर्न सक्नुहुनेछ अर्को साता युथ टिभी सो लिएर पुनः उपस्थित हुनेछौँ नमस्ते